फेसबुकमा जोडिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मैले विशेष गरेर एउटा घटना भन्दा पनि एउटा अभिव्यक्तिको विरुद्धमा म लाइभमा आएकी छु। फेरि यति भन्दै गर्दा फेरि अनि विदेशमा बसेर अनि फेरि लुकेर भुकिस भन्नेहरूको जमात पनि सामाजिक सञ्जालमा छैन। यहाँहरूलाई मैले अवगत गराउन चाहन्छु। लकडाउनको कारण म केही समय 3 महिना म विदेशमा बस्नु पर्यो र लुकेर बसिस डलर खाइस भन्नेहरूलाई म के भन्न चाहन्छु भने म कुनै प्रोग्रामको लागि म बेलायत आएको थिएँ र अन्तर्राष्ट्रिय उडान नेपालले बन्द गरेपछि म जस्तै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशमा अलपत्र परेर बस्नु भएको छ र म पर्सि नै म नेपाल फर्किँदैछु र यहाँबाट पहिलो प्राथमिकतामै मेरो नाम मैले सिफारिस गरेको थिएँ र परेको छ। म नेपाल आउँदैछु र जातीय विभेद विरुद्ध समाजका कुरीति अन्धविश्वासदेखि लिएर विभिन्न खालका हिंसाका विरुद्ध अपराधका विरुद्ध फेरि पनि म जसरी पहिला नेपालमा विभिन्न गाउँ जिल्लामा म पुगेकी थिएँ म फेरि पनि पुग्नेछु। यहाँहरूलाई मैले यो अवगत गराउँदै फेरि मैले एउटा जानकारी पनि गराउन चाहन्छु। यहाँहरू धेरैलाई थाहा छ कि नेपालको संविधान 2072ले सार्वजनिक क्षेत्रमा मात्रै नभइकन निजी क्षेत्रमा पनि कसैले कुनै जात धर्म लिङ्ग वर्ण या चाहिँ केहीको आधारमा पनि विभेद गर्छ भने त्यसलाई चाहिँ सामाजिक अपराधको रूपमा मानेको छ र कसैले पनि त्यस्ता विभेद गर्न पाइँदैन, कानुनी रूपमा दण्डनीय छ भनेर 2072 को संविधानमा लेखिएको छ। 2068 को जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 लागू भएको पनि धेरै वर्ष भइसक्यो र पनि अहिले पनि गाउँ समाजको कुना कन्दराको कुरा, जहाँनिर अशिक्षा, जहाँनिर गरिबी, जहाँनिर बाध्यता र परिस्थिति जन्य कुरा होइन कि यो राज्यको उच्च ओहदामा बस्ने व्यक्तिहरू जसले जनताको भोट बाट उनीहरू चाहिँ सत्तामा पुगेका छन्, सांसदको लोगो लगाएका छन् र चाहिँ जनताको जनप्रतिनिधि भएका छन् र चाहिँ आफूलाई एकदमै विज्ञ भनेर पनि भन्छन्, त्यस्ता माननीयहरू, त्यस्ता नेता, त्यस्ता व्यक्तिहरूबाट पनि समाजमा एउटा समुदायलाई अत्यन्तै अमानवीय अपमान गर्ने तरिकाबाट चाहिँ अहिले पनि सिङ्गो समाजलाई अपमान र विभेद गरेर त्यस्ता अपाच्य शब्दहरू अहिले पनि जातीय विभेद हुने खालका थेगोहरू, त्यस्ता टुक्का अनि ती अहिले पनि प्रयोग भइरहेको छ। र यहाँहरूलाई थाहै छ कि केही समय पहिला माननीय सांसद कोमल ओलीले कान्तिपुर टेलिभिजनमा यसरी नै मरेपछि डुमै राजा भनेर चाहिँ उहाँले भन्नु भएको थियो र यो सशक्त रूपमा चाहिँ यो मैले आवाज उठाएको थिएँ, सामाजिक सञ्जालबाटै मैले आवाज उठाएको थिएँ। पछि चाहिँ देशव्यापी रूपमै सबैले आवाज उठाउनु भयो र अन्तिममा उहाँले सामाजिक सञ्जालबाट माफी मात्रै मागेर पनि हामीले नमानेपछि उहाँले चाहिँ राष्ट्रिय सभामा नै उहाँले सिङ्गो समुदायप्रति चाहिँ त्यो शब्दले जुन अपमान गर्यो अनि त्यसलाई चाहिँ क्षमा याचना गरेर चाहिँ उहाँले माफी माग्नु भएको थियो। र अस्ति भर्खरै मात्रै पनि नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले त्यस्तै गरेर चाहिँ लेखेर उहाँले पनि सार्वजनिक रूपमै माफी माग्नु भएको छ। फेरि अर्का नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले फेरि प्राइम टेलिभिजनमा अस्ति फेरि त्यसरी नै प्रयोग गर्नु भएछ। मैले जोड्न खोजेको फेरि मैले यति भन्दै गर्दाखेरि तपाईहरूलाई फेरि भन्नुहुन्छ कि अनि सरु सुनारले जातीय युद्ध चाहिँ सामाजिक सद्भाव भड्काउन खोजी अनि चाहिँ समाजमा चाहिँ अब साम्प्रदायिक दंगा मचाउन लागि जति बेला पनि जातकै कुरा गर्छे, जति बेला पनि जातीयताकै कुरा गर्छे, उले अरु कुरै गर्दिने, अरु मुद्दै उठाउने तपाईहरुको आरोप फेरि मलाई त्यही हुन्छ। मैले तपाईहरुलाई के भनेको छु भने चाहे त्यो कैलालीको क्वारेन्टाइनको कुरामा चाहिँ एउटा दलित युवाहरूले गरेको अनि चाहिँ त्यो बलात्कारका घटनाहरू होस्, चाहे चाहिँ कुनै पनि दिदी बहिनी माथि चाहिँ भएका हिंसाहरूको कुरा होस्, त्यहाँ मैले जातका कुराहरू
धर्मका कुराहरू जोडेको छैन। तर एउटा कुरा तपाईहरूले के बुझिदिनु पर्यो भने नेपाली समाजमा अहिले पनि विद्यमान रहेको जातीय विभेद र छुवाछुत र यसैको कारणबाट चाहिँ हाम्रा दलित समुदायका युवाहरूलाई चाहिँ मारेर भेरी नदीमा फालिन्छ। हाम्रा दिदी बहिनीहरूलाई जब पहिला प्रेम गरिन्छ अनि उनीहरूको शरीरसँग खेलिन्छ, स्वीकार्नु पर्दा जब पेटमा बच्चा भइसकेपछि त्रिशुलीमा लगेर फालिन्छ, तिमी सानो जातको अनि तिमीलाई चाहिँ मेरो परिवारले स्वीकार्दैन, मेरो बुवा आमाले स्वीकार्दैन, समाजले स्वीकार्दैन भनेर जब उनीहरूलाई अस्वीकार गरेर फालिन्छ, ती घटना भनेको नितान्त अनि चाहिँ जातीय विभेद र अनि चाहिँ त्यसले निम्त्याएका त्यस्ता खालका घटनाहरू हुन् र त्यसको विरुद्धमा मैले आवाज उठाएको हो। र अर्को कुरा मैले के भन्छु भने तपाईहरूलाई मैले एउटा प्रश्न गर्छु कि सरु सुनारले अरू मुद्दा उठाइन, अरू कुरै गरिन भन्ने तपाईहरूले जब चाहिँ अहिले पनि नेपालको 1/4 जनसङ्ख्या ओगटेको दलित समुदायलाई अहिले पनि काम, धर्म, सिप, परम्परा, एभ्रिथिङ हरेक कुराको नामबाट जब चाहिँ विभेद गरिन्छ, जब यस्ता घटनाहरू घटाइन्छ, त्यसको विरुद्धमा तपाईहरू कति बोल्नुभयो? तपाईहरूले कति आवाज उठाउनु भयो? तपाईहरूले हिम्मत गर्नु भएको छ? यो समाजको कुरीति अन्धविश्वासको विरुद्ध तपाईहरूले चाहिँ साथ दिन अनि बोल्नको लागि तपाईहरूले हिम्मत गर्नु भएको छैन भने जब हामीले अनि तपाईहरूको विरुद्धमा विशेष गरेर मैले फेरि पनि भन्छु, यो चाहिँ मैले समाजको संरचनाको चाहिँ विरुद्धमा बोलेको छु। देशको जुन कानुन बन्यो, कानुनको फितलो कार्यान्वयनको कुरा गरेको छु। आज पनि हाम्रो देशमा चाहिँ जातकै नामबाट चाहिँ अनि कोही युवाहरूमाथि हत्या हुन्छ भने यथेष्ट प्रमाण हामीले बटुल्न पर्ने, हामीले प्रमाणका ठेली बोकेर गृहमन्त्री प्रधानमन्त्रीसम्म चाहिँ हजुर उसलाई चाहिँ कारबाही गरिदिनुस् भनेर जान पर्ने हाम्रो जुन नियति छ, त्यो नियतिको विरुद्धमा बोलेको हो। म कुनै व्यक्ति विशेष जसले चाहिँ अनि समाजको राम्रा पक्षलाई लिएर जसले विभेद विरुद्ध चाहिँ आवाज उठाउनु भएको छ, साथ दिनु भएको छ, तपाईहरू त हामीसँगै हुनुहुन्छ नि त। तपाईहरूलाई मैले भनेको होइन, त्यस हुँदा तपाईहरूलाई मैले यो जानकारी पनि गराउँछु कि अनि तपाईहरू चाहिँ जे मन लाग्छ त्यही तरिकाबाट चाहिँ सरुले अरू मुद्दै उठाइन नभन्नुस्। मैले महिलाहरूका मुद्दा मैले सशक्त उठाएको छु र अरू मुद्दा पनि उठाएको छु, तर समुदायमा भएका घटनाहरू चाहिँ अनि त्यो तपाईहरूले उठाइदिनुहुन्न नि त। अनि हामीले उठाउनु पर्छ। सिङ्गो महिला आन्दोलनले चाहिँ दलित महिलामाथि भएका चाहिँ दलितको मुद्दा भनिदिने अनि त्यसपछिबाट चाहिँ यो देशको चाहिँ अनि नागरिक चाहिँ अनि हुँदाखेरि चाहिँ मर्दाखेरि चाहिँ जातकै नामबाट मर्दाखेरि अनि तपाईहरूले चाहिँ जातीय होइन भनेर चाहिँ भन्दिने होइन, एउटा संरचनाको कुरा होइन। अनि यी कुराहरू चाहिँ अनि बुझ्नु पर्यो नि त। त्यस हुँदाखेरि मैले फेरि पनि जोड्छु कि अहिले पनि सत्तामा बस्नेहरू, शक्तिको प्रयोग गर्नेहरू, आफूलाई चाहिँ अनि एउटा सभ्य व्यक्ति भन्नेहरू, नेता माननीयहरूदेखि लिएर अहिले पनि बोल्दाखेरि कुनै पनि एउटा सिङ्गो समुदायलाई चाहिँ आँच आउने तरिकाबाट अनि उनीहरूलाई चाहिँ जुन तरिकाबाट एउटा अपमान गरेर एउटा समुदायप्रति चाहिँ इंकित गरेर बोल्नु भएको छ, त्यो अब उहाँहरू सुध्रिने कि नसुध्रिने, समाजलाई परिवर्तन गर्ने जसले चाहिँ दिउँसोमा चाहिँ ठुला ठुला भाषणहरू गर्ने अनि चाहिँ त्यही समुदायका मतबाट चाहिँ सांसद, मन्त्री बन्ने, नेता बन्ने अनि जब चाहिँ उहाँहरूले चाहिँ अलिकता केही शब्द पाउँदाखेरि चाहिँ फेरि त्यही समुदायलाई डोमिनेट गरेर अपमान गरेर चाहिँ फेरि उहाँहरू बोल्ने। जब चाहिँ उहाँहरूले बनाएको कानुन अनि उहाँहरूलाई लागू हुन्छ कि हुँदैन, अनि उहाँहरूले अनि बनाएको संविधान अनि चाहिँ त्यो संविधान चाहिँ अनि उहाँहरूलाई लागू हुन्छ कि हुँदैन, संविधान विपरीत, कानुन विपरीत बोल्नेहरूलाई चाहिँ ठुला नेताहरूलाई कारबाही हुन्छ कि हुँदैन। मैले चाहिँ यो प्रश्न गर्नको लागि र मैले तपाईहरुलाई यो छोटो क्लिप देखाउँछु कि नेपाली कांग्रेसका नेता मोहन कुमार बस्नेतले प्राइम टेलिभिजनमा यस्तो भन्नुभएको छ। यसका नेता मोहन बहादुर बस्नेतले दुई पटकसम्म मरेपछि डुमै राजा भनेर चाहिँ जसरी भन्नु भएको छ कि यो जुन एउटा समुदायलाई
जसरी लक्षित गरेर अपमान गरेर अनि जुन नेपालको संविधान र अनि नेपालको चाहिँ 2068 को कानुन जुन ऐन अनुसार उहाँ चाहिँ जुन विपरीत तरिकाबाट समुदायलाई आँचाउने तरिकाबाट बोल्नु भएको छ कि यो उहाँहरूलाई चाहिँ त्यो कुनै पनि एउटा समुदायलाई इंकित गरेर उपहास गर्नु अनि चाहिँ उहाँहरूलाई अपमान गर्नु त्यो उहाँहरूको थेगो बन्ला। तर त्यो समुदायमा अहिले पनि के पर्छ, अहिले पनि नेपालको 2072 को संविधानले कुनै पनि जात धर्म या चाहिँ केहीको आधारमा पनि कुनै पनि समुदायलाई एउटा आँच आउने तरिकाबाट अपमान र विभेद गर्न पाइँदैन। र तर पनि फेरि पनि कुनै एउटा शक्ति सत्ता र अनि त्यो एउटा ओहदामा बस्ने व्यक्तिहरू, त्यस्ता नेताहरू, त्यस्ता सांसदहरूले चाहिँ अहिले पनि यस्तो शब्दहरू बोल्दाखेरि चाहिँ यो कुराले अनि उहाँहरूको एउटा मानसिकता, समुदायप्रति उहाँहरूले हेर्ने दृष्टिकोण, गर्ने व्यवहार र उहाँहरूको सोचको कुराको हामी चाहिँ अहिले पनि विरोध गरिरहेका छौँ। र उहाँले चाहिँ जुन कुराहरू भन्नुभएको छ यो कुरा सानो होइन कि यो 2068 को ऐन अनुसार चाहिँ उहाँलाई चाहिँ जातीय छुवाछुत कसुर र सजाय ऐन अनुसार चाहिँ कारबाही हुनुपर्छ र चाहिँ 2072 को संविधान विपरीत उहाँले बोल्नु भएको छ। उहाँलाई सशक्त कारबाहीको चाहिँ मैले माग पनि गर्छु र यो माग मेरो मात्रै होइन कि अनि थेगोहरू थुप्रै हुन्छ अनि चाहिँ थेगोको नाममा चाहिँ कुनै पनि एउटा समुदायलाई लक्षित गरेर अपमान गरेर चाहिँ बोल्ने थेगो चाहिँ कसैलाई पनि अनुमति छैन अहिले। किनकि कुनै पनि समुदायलाई आँचाउने तरिकाबाट अनि कुनै पनि व्यक्तिलाई चाहिँ आँचाउने तरिकाबाट चाहिँ अनि भन्ने अधिकार कसैलाई पनि छैन। चाहे चाहिँ कुनै पनि पदमा बस्ने होस्, चाहे चाहिँ कुनै पनि सामान्य रूपमा चाहिँ हिँड्ने जोसुकै होस् कि अनि चाहिँ कुनै पनि समुदायलाई यसरी डोमिनेट गरेर बोल्ने कुनै पनि नेतालाई अधिकार छैन। र 2068 को ऐन अनुसार उहाँलाई सशक्त कारबाहीको माग गर्दछु र अनि म नेपाल आउन साथ जातीय छुवाछुत कसुर र सजाय ऐन अनुसारको मुद्दा म आफै हाल्छु यदि कसैले हाल्नु भएन भने। नत्र उहाँले चाहिँ जे कुरा बोल्नु भएको छ जसरी चाहिँ अनि एउटा सार्वजनिक रूपमा अनि प्राइम टेलिभिजनमा चाहिँ उहाँले जसरी बोल्नु भएको छ कि अनि त्यसको उहाँले सार्वजनिक रूपमा सिङ्गो दलित समुदायसँग उहाँले चाहिँ स्पष्टीकरण दिनुपर्छ कि उहाँले चाहिँ यो शब्द भन्नुको तात्पर्य के हो र किन उहाँले चाहिँ यी शब्दहरू बोल्नुभयो, यसको चाहिँ स्पष्टीकरण पनि हामीले माग गर्दैछौँ भनेर मैले चाहिँ यो छोटो लाइभमा मैले यति क्लिपको लागि आएकी छु। र यो लाइभ पक्कै पनि उहाँसम्म चाहिँ पुग्छ होला र अनि उहाँले अनि कस्तो